नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सर्वदलीय बैठक आह्वान, संसदको गतिरोध अन्त्य र एमसीसी लगायतका विषयमा छलफल हुने। छलफल नै नगरी केन्द्रीय सल्लाहकार परिषद सदस्य बनाइएको भन्दै एमाले नेता रावल आक्रोशित, टिके प्रणाली मान्य नहुने स्पष्ट। निर्वाचन तोक्ने र सार्ने विश्वविद्यालयको कार्यशैलीप्रति विद्यार्थीहरूद्वारा विरोध, समयमै निर्वाचन गर्न खबरदारी। फिलिपिन्समा आएको राई नामक शक्तिशाली आँधीका कारण कम्तीमा 23 जनाको मृत्यु, जनजीवन नराम्ररी प्रभावित। र शहीद स्मारक ए डिभिजनमा मनाङद्वारा पुलिस 3-1 गोल अन्तरले पराजित, जितसँगै मनाङ लिगको शीर्ष स्थानमा। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार दिउँसो 4 बजेका लागि बैठक बोलाइएको हो। संसदमा जारी गतिरोध अन्त्यका लागि छलफल गर्न बैठक बोलाइएको बताइएको छ। शुक्रबार बिहान प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको भेटवार्तामा सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको थियो। बालुवाटारमा भएको भेटवार्तामा संसदमा भइरहेको अवरोध हटाउन तथा एमसीसी लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएर अघि बढ्नुपर्ने विषयमा दुई नेता सहमत भएका थिए। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई छिट्टो भन्दा छिट्टो मेलम्ची खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले केही समयअघि आएको बाढी र पहिरोको कारणले गर्दा बन्द भएको मेलम्चीको पानी काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि छिट्टो भन्दा छिट्टो खान पाउने व्यवस्था मिलाउने बताउनुभयो। चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री चौधरीले संविधानमा शुद्ध खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै आफ्नो कार्यकालभित्रै काठमाडौँवासीका लागि मेलम्ची खानेपानीको व्यवस्था गर्ने बताउनुभयो। संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाई हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु, मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी ठाई त होइन, अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खानेपानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्री चौधरीले देश र जनताका लागि काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन समेत दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले समयमा मर्मत नगरिएका सवारी गुडाउँदा दुर्घटना बढेको भन्दै सरकारवालाहरूलाई सचेत गराउनु भएको छ। शनिबार नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको प्रथम राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री यादवले चलाउन नहुने अवस्थामा रहेका सवारी गुडाउने गरेकाले दुर्घटना बढेको बताउनुभयो। सडकमा गुड्ने सवारीको समयमा मर्मत सम्भार गर्दा दुर्घटनामा धेरै कमी आउने उहाँको भनाइ छ। रिकन्डिसन अटो व्यवसायीले सही अवस्थाको गाडी बिक्री वितरण गर्न र सञ्चालन गर्न समेत मन्त्री यादवले सचेत गराउनुभयो। उहाँले रिकन्डिसन अटो व्यवसायीलाई आफूले कस्तो अवस्थाको गाडी खरिद तथा बिक्री गरिरहेको छु भन्नेतर्फ ध्यान दिन आग्रह समेत गर्नुभयो। हामीले रिकन्डिसन गाडी आफ्नो व्यवसायमा ल्याउँदाखेरि त्यो गाडीको अवस्था कस्तो छ त? त्यो गाडीले लिएर कसैले बिक्री गरियो त सडकमा एक्सिडेन्ट भएर एउटा ज्यानको ग्यारेन्टी कसले लिने त? मन्त्री यादवले ट्राफिक खराब अवस्थाको गाडी र चालकको कारणले दुर्घटना निम्तिने गरेको उल्लेख गर्दै गाडीको अवस्थाको कारणले दुर्घटना निम्तिन नदिन ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले रिकन्डिसन अटो व्यवसायी काठमाडौँ उपत्यका बाहिरका ठूला शहरहरूमा समेत लैजान सके सर्वसाधारणले सुविधा लिन सक्ने धारणा व्यक्त गर्नुभयो। व्यवसायीहरूलाई प्रोत्साहन गर्न सरकार तयार रहेको भन्दै उहाँले व्यवसायीहरूलाई छलफलमा आउन पनि आग्रह गर्नुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 रहेको छत्रपाटी निशुल्क चिकित्सालयमा अक्सिजन प्लान्ट जडान गरिएको छ। दया फाउन्डेसन, अमेरिकामा रहेको नेपालीको संस्था युनाइटेड नेवा, ION लगायत दर्जन बढी संस्था तथा व्यक्तिको सहयोगमा चिकित्सालयमा दैनिक 100 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्टको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले प्लान्टको जडानले जनताको जीवन रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। चिकित्सालयले शहरी क्षेत्रको बीचमा रहेर न्यून आय भएका गरिब, असहाय जनताको सेवामा समर्पणको उच्च सम्मान गर्दै सरकारले अस्पताललाई थप सहयोग गर्दै अघि बढ्ने जानकारी दिनुभयो। हुनुहुन्छ विद्युतको ग्रिडमा जोडिनु भएको छ, ती मध्ये झन्डै 26 लाख जनताले 20 युनिट भन्दा कम बिजुली बाल्नुहुँदो रहेछ। मैले ती जनताका निम्ति चाहिँ निशुल्क बिजुली दिने निर्णय गरेँ र मङ्सिर 1 गतेबाट त्यो कार्यान्वयन भएको छ। 1,45,00,000 लागतमा अक्सिजन प्लान्ट जडान गरिएको चिकित्सालयका अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एमालेका नेता भीम रावलले आफूसँग छलफल नै नगरी केन्द्रीय सल्लाहकार परिषद सदस्य बनाइएको समाचारबाट थाहा पाएको भन्दै आपत्ति जनाउनु भएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत रावलले यदि सो कुरा सत्य हो भने आफूलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक रहेको समेत बताउनु भएको छ। रावलले टीके प्रणाली बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुने समेत बताउनु भएको छ। शुक्रबार काठमाडौँमा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकको निर्णय सुनाउने क्रममा पार्टीका महासचिव शङ्कर पोखरेलले नीतिगत रूपमा नेता रावल पार्टीको सल्लाहकार रहने बताउनु भएको थियो। नेता रावलले पार्टी अध्यक्षले मनोनित गर्ने केन्द्रीय सदस्य पद समेत अस्वीकार गर्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले लोकतन्त्र, प्रजातन्त्र र जनताको सर्वोच्चताको प्रतीकको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव लडिरहने बताउनु भएको छ। सभापतिमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला झापाको वीरता मोडमा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले लोकतन्त्रको नाममा भइरहेको लुटतन्त्रको विपक्षमा आफू र आफ्नो पार्टी सधैँ लडिरहने बताउनुभयो। अध्यक्ष लिङदेनले जनता तथा कार्यकर्ताको विश्वासमा कुठाराघात हुन नदिने बताउनुभयो। आफू पदमा मात्र बस्न अध्यक्ष नभएको बताउँदै आफू कङ्ग्रेस र कम्युनिस्ट मिलाएर हिँड्ने भएकाले कसले के भन्छ भन्ने कुराको पछि नलाग्न लिङदेनले आग्रह गर्नुभयो। जनताको सर्वोच्चताप्रति राप्रपा र राजेन्द्र लिङदेनको पूर्ण सम्मान छ, त्यहाँ कहीँ पनि दुविधा छैन। तर लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र छ त्यसको विरुद्ध राप्रपा र राजेन्द्र लिङदेन सधैँ राप्रपा यथास्थितिको राजनीतिबाट वाक्क भएकाहरूका लागि आशा र भरोसा बनेको पनि उल्लेख गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। काठमाडौँ उपत्यकाको तापक्रम 2.6 डिग्रीमा झरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको तापक्रम यस वर्षकै कम मापन गरिएको छ। यसअघि शुक्रबार काठमाडौँ उपत्यकाको तापक्रम 3.4 डिग्री थियो। तापक्रम घटेसँगै उपत्यका सहित देशभर बढी चिसो महसुस गरिएको छ। काठमाडौँ उपत्यकाको तापक्रम दिनानुदिन घट्ने क्रममा रहेको विभागका मौसमविदहरूले जनाएका छन्। अबको केही दिन तापक्रम घटबढ भइरहने विभागको भनाइ छ। मौसमविदका अनुसार राति बदली भए दिउँसो तापक्रम बढ्ने र आकाश खुल्ला भए तापक्रम घट्ने हुन्छ। पश्चिम तराईका जिल्लामा पनि चिसो बढेको छ। चिसो बढेसँगै तराईका अधिकांश जिल्लामा हुस्सु र कुहिरोले जनजीवन कष्टकर बन्दै गएको छ।
चिसोबाट विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित हुने भएकाले चिकित्सकले सावधानी अपनाउन सुझाव समेत दिएका छन्। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 2.6 डिग्री र अधिकतम तापक्रम 19.0 डिग्री सेल्सियस रहेको छ। त्यसै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -5.3 डिग्री र सबैभन्दा धेरै भैरहवाको अधिकतम तापक्रम 28.1 डिग्री सेल्सियस रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले निजी तथा आवासीय विद्यालय प्याप्सनले शिक्षा क्षेत्रमा ठूलो योगदान गरेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल इलामको 9औं जिल्ला अधिवेशनको उद्घाटनमा उपाध्यक्ष नेमाङले शिक्षामा प्याप्सनले ठूलो योगदान गरेको बताउनुभयो। प्याप्सनले पढाइमा मात्रै नभएर विभिन्न क्रियाकलापमा समेत सिकाएको भन्दै उपाध्यक्ष नेमाङले पहिले हामी पढ्दा विद्यालय खोज्दै जानुपर्नेमा अहिले विद्यालय रोज्दै पढ्न पाउने अवस्था आएको बताउनुभयो। कार्यक्रममा प्याप्सनले लामो समयदेखि संस्थागत विद्यालयमा रहेका 3 जना शिक्षक शिक्षिकालाई सम्मान गरेको छ। त्यस्तै प्याप्सनको उत्कृष्ट नगर कार्य समितिको रूपमा देउमाई नगर कार्य समिति र प्याप्सनमा आबद्ध उत्कृष्ट निजी विद्यालयको रूपमा सन्दकपुर गाउँपालिका 3 को माई पोखरी एकाडेमीलाई प्रशंसा पत्र प्रदान गरिएको छ। जिल्लामा 118 वटा निजी विद्यालय भए पनि 93 वटा विद्यालय मात्र प्याप्सन इलाममा आबद्ध रहेको छ। विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको निर्वाचन नियमित हुन सकिरहेको छैन, जसलाई विद्यार्थीहरूले आफ्नो हक हितको संरक्षणमा विश्वविद्यालयले देखाएको उदासीनताका रूपमा बुझ्न थालेका छन्। राष्ट्रिय राजनीतिमा विकल्प लिएर उदाएका पार्टीहरूले विश्वविद्यालयलाई विद्यार्थी राजनीतिसँग अलग राख्ने बताउन थालेका छन्। तर विद्यार्थी राजनीतिबाट नै उदाएका नेताहरू पार्टीभित्र समेत क्षमता देखाउन सफल भएको दावी गर्दै नेताहरूले विद्यार्थी राजनीति बिनाको वैकल्पिक राजनीति हुन नसक्ने चुनौती दिन थालेका छन्। आज मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ, उहाँहरू जस्ता चाहिँ पार्टी उहाँहरू जस्ता साथीहरूले बोल्ने त्यो मञ्च प्राप्त गरेछ। त्यसकारणले उहाँहरूलाई त्यो थाहा छैन कि विद्यार्थी आन्दोलनको इतिहास उहाँहरूले बुझ्न नसकेको कारणले गर्दा उहाँहरूले त्यो खालको चाहिँ धारणा व्यक्त गर्नुभएको। त्यसकारणले यो सबै खालका चाहिँ आन्दोलनका परिवर्तनका संवाहक नै चाहिँ विद्यार्थी सङ्गठन हो, विद्यार्थी नेता हो, विद्यार्थी हो। त्यसकारणले हिजो गरेको इतिहासलाई पढ्नको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँको चाहिँ त्रिवी जो भिसी आउँछ त्यो भिसी चाहिँ एकदम उदासीन रहने र प्रत्येक तपाईँको चाहिँ सरकार त्यो विषयमा उदासीन रहने र स्वयं हामी विद्यार्थी सङ्गठन पनि चाहिँ सोभि निर्वाचन गराउनुपर्छ भनेर हामी आवाज त उठाउँछौँ, तर त्यसलाई चाहिँ कानुनको तहमा पुर्याउनको निम्ति चाहिँ हामी आफै पनि कतै कतै उदासीन भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले योचोटि चाहिँ हामीले स्ट्रङली के भनेका छौँ भने सोभि निर्वाचन जसरी पनि गराउनुपर्छ। करिब 8 वर्षपछि 2073 फागुन 18 गते ठूला क्याम्पसहरूमा संगठनहरूमा विवाद हुँदा निर्वाचन नभए पनि अन्य आङ्गिक क्याम्पसमा भने 28 वर्षे उमेर हद र समानुपातिक निर्वाचन प्रणाली अङ्गीकार गर्दै निर्वाचन भएको थियो। त्यस पश्चात प्रत्येक 2-2 वर्षमा निर्वाचन हुने भनिए पनि त्रिवीमा सोभियु निर्वाचन हुन सकेको छैन। गत 2075 फागुनमा आउँदो चैतमा गर्ने भन्दै सारिएको निर्वाचन अहिलेसम्म हुन सकेको छैन। गत 2077 चैत 10 गते नेविसंघ त्रिवी इकाइ समितिले गरेको 48 दिने रिले अनसन जेठमा सोभियु निर्वाचन गर्ने सहमति सहित तोडिएको थियो। निर्वाचन तोक्ने र त्यसलाई सार्ने विश्वविद्यालयको कार्यशैलीलाई खबरदारी गर्दै अनेरासबियु अमृत साइन्स क्याम्पस कमिटीले नमुना मतदान गरेर विश्वविद्यालयलाई अब भने समयमा नै निर्वाचन गर्न सचेत गराएको छ। विद्यार्थी आन्दोलनलाई चाहिँ कमजोर पारेर सोभियुलाई चाहिँ तहस नहस पार्ने जुन ढङ्गको चाहिँ कुचेष्टा देखिन्छ, त्यसका चाहिँ विरुद्ध हामीले चाहिँ एउटा खालको मेसेज दिन चाहेका छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई देशभरि चाहिँ समग्र विद्यालयमा पढ्ने अन्य सोभियुसँग होस् या बाहिरका जोसुकै विद्यार्थी भए पनि आबद्ध भएका चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई हामी के भन्न चाहन्छौँ भने सोभियु निर्वाचन अब धेरै पटक रोकिसकियो। अब रोकिने र अब यो संस्थालाई चाहिँ खारेज गरिदिनु भन्दा अरू कुनै पनि विकल्प चाहिँ छैन यदि त्रिवीले यसरी नै रोक्ने हो भने।
विश्वविद्यालयमा सोभियु गठनको सान्दर्भिकताका विषयमा बाहिर बहस चल्नुभन्दा पहिले विश्वविद्यालयका प्राज्ञिक जगतमा नै छलफल हुन जरुरी छ। विश्वविद्यालयमा विद्यार्थीको हकितको संरक्षण गर्ने भन्दै गठन भएको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले भने आफ्नो व्यावसायिकता देखाउनु आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा सूचीकृत 59 जनजाति मध्ये एक चेपाङ जातिको जीवन वन जंगल र जमिनसँग अति नजिक भएको पाइन्छ। खास गरी समाजमा पिछडिएका र न्यून आय भएका चेपाङ समुदायका बालबालिकाहरू अझै पनि शिक्षाको पहुँचमा पुग्न सकेका छैनन्। देउराली आधारभूत विद्यालय बेनीघाट रोराङ 2 झिरुवासमा अधिकांश चेपाङ समुदायका बालबालिकाहरू अध्ययनरत छन्। बिर्कम सम्वत 2033 सालमा स्थापना भएको यस विद्यालयमा हाल 5 कक्षासम्मको पढाइ हुन्छ भने 110 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयको भौतिक संरचनामा कमी नभए पनि विद्यालयमा शिक्षक दरबन्दीको अभावमा शैक्षिक गुणस्तरमा सुधार हुन नसकेको विद्यालयका शिक्षकहरू बताउँछन्। शुक्रबार धादिङको विकट गाउँ पुगेर इन्टरनेसनल अल्फर सपोर्ट फाउन्डेसन अफ अमेरिकाले बालबालिकाहरूलाई सहयोग गरेको छ। हाम्रो साथीहरूले, हाम्रो फाउन्डेसनको साथीहरूले केही क्यास र हस्तान्तरण गर्नुभयो र केही दुखी विद्यार्थीहरूलाई पनि सहयोग गर्नुभयो र यसका अलावा हामीले विद्यालयमा आएर फाउन्डेसनको तर्फबाट हामीले लत्ता कपडाहरू वितरण गर्यौँ र विद्यालयलाई केही खेलकुद सामग्री हस्तान्तरण गरेका छौँ। न्यानो कपडाको अभावमा मात्र नभई कापी कलमको अभावमा समेत विद्यार्थीहरू विद्यालय आउन नसकेको अवस्थामा फाउन्डेसनको सहयोगले विद्यार्थीहरूको हौसला बढाएको छ। भौगोलिक विकटता र शिक्षा क्षेत्रमा कमजोर रहेको विद्यालयमा सहयोग प्राप्त भएकोमा खुसी व्यक्त गर्दै वडाध्यक्ष टङ्कबहादुर थापाले फजुल खर्च कम गरी शिक्षामा लगानी गर्न अभिभावकहरूलाई सुझाव दिनुभयो। बेनीघाट रोराङ गाउँपालिकाका उपाध्यक्ष देवी प्रसाद सिलवालले विद्यार्थीहरूलाई एकजोर कपडा लगाइदिएर स्कुल पठाउन नसक्नु विडम्बना भएको बताउनुभयो। अब शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्ने उहाँको भनाइ छ। तपाईहरुले हामी चेपाङ हौं, हामी चाहिँ जहिले पनि चाहिँ अर्काले दिन्छ खान्छ भन्ने कुरो नभइकन हामीले के गरेर खानुपर्छ, हामी मानव हो भन्ने कुरामा चाहिँ तपाईहरुले सोच्नुपर्छ। तपाईहरुलाई परेका अप्ठ्यारोहरू छ भने वडाध्यक्ष मार्फत आउनुहोस्, गाउँपालिका आउनुहोस्। गाउँपालिका तपाईहरुको ऋणी छ, म तपाईहरुको ऋणी छु। तपाईहरुले भोट दिएर म जनप्रतिनिधि भएको मान्छे हो, म चाहिँ काम गरेर तपाईहरुको ऋणी तिर्ने मान्छे हो। इन्टरनेसनल अल्फर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका बोर्ड अफ डाइरेक्टर केशव आचार्यले विद्यालयमा सहयोगको आवश्यकता देखिएकाले आफूले सहयोग गरेको भन्दै आगामी दिनमा पनि आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज हाम्रो इन्टायर टिम यहाँ आएको छ र यसमा म धेरै नबोलिकन हाम्रो यो जुन सहयोग कार्यक्रम रहेको छ यो सहयोग कार्यक्रमलाई हामी सबै मिलेर विद्यार्थीहरूलाई सकेको सहयोग गर्छौँ र आउने दिनहरूमा पनि त्यस्तो कुनै आवश्यकता परेमा हामीहरूले सकेको सहयोग यो स्कुललाई, यो विद्यालयलाई, यो नानीहरूलाई हामी गर्नेछौँ। नेपालमा चेपाङहरूको बसोबास विशेष गरी मकवानपुर, चितवन, गोर्खा, लमजुङ, धादिङ र तनहुँका जिल्लाहरूमा छरिएर रहेको पाइन्छ। आफ्नो संस्कार, वेशभूषा, भाषा, संस्कृति एवं परम्परागत सिपको आधारमा छुट्टै पहिचान बनाएका चेपाङ समुदायको उत्थानका लागि चेपाङ बालबालिकाको शिक्षामा सरकारले प्राथमिकता दिन आवश्यक देखिन्छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले नेपालमा धेरै सम्भावना भएका कारण विविध क्षेत्रमा विकास गर्न सकिने बताउनु भएको छ। क्यास्नेप फाउन्डेसनको समुद्घाटन एवं सम्मान समारोहमा राज्य मन्त्री श्रेष्ठले युवाहरूलाई नेपालमा धेरै सम्भावना भएका कारण विदेशमा बगाउने पसिना स्वदेशमै बगाउन आग्रह गर्नुभयो। सम्भावनाका ढोकाहरू धेरै छ। तपाईले नयाँ नेपाल बनाउन तपाईहरु जस्तो युवा भाइ बहिनीहरूले नेपालमा बस्नुपर्छ, दुःख गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। बाहिर गएर अरूको देश बनाउनु भन्दा हाम्रै देश बनाएर चाहिँ भोलिको अवस्थामा हामी अगाडि बढौँ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय क्षेत्रमा आत्मनिर्भर हुनु भनेको हरेक क्षेत्रमा आत्मनिर्भर हुने भन्दै कृषि क्षेत्रमा सरकारवालाहरूले अझ बढी ध्यान दिनुपर्नेमा जोड दिनुभयो। अहिले विद्युत आत्मनिर्भर हुनु भनेको नेपालमा सम्पूर्ण क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नु हो। यो कृषिको आत्मनिर्भरता एकदमै महत्त्वपूर्ण छ। यस्तै समाजसेवी एवं गायिका आनी छोइङ डोल्माले आफ्नै देशमा हुने उत्पादनलाई सबै मिलेर प्रोत्साहन गर्न जरुरी भएको र त्यसलाई व्यवस्थित गर्न
थालिएको अभियानमा साथ दिन आग्रह गर्नुभयो। त्यसले आउने सबै पिँढीहरूलाई साँच्चै नै सेवा पुग्न जान्छ भन्ने मेरो ठुलो विश्वास छ। यो विश्वासका साथ सबैको मन मस्तिष्कमा आनन्दको अनुभूति होस्। कार्यक्रममा विपदको समयमा सहयोग पुर्याउँदै आएका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको छ। सम्मानित हुनेमा समाजसेवी तथा गायिका अनि छोइङ डोल्मा, नायक पल शाह, पत्रकार खेमबहादुर बम, चिकित्सक कमल शर्मा रहेका छन्। कक्षा 12 को पाठ्यक्रममा समावेश गरिएको प्रसिद्ध उपन्यास एक चिहान मञ्चन गरिएको छ। सांस्कृतिक संस्थानले विभिन्न तहका पाठ्यक्रमहरूमा समावेश भएको कृतिहरूलाई नाटक मञ्चन गरेर विद्यालय शिक्षालाई फरक ढङ्गले सहयोग गर्न सो उपन्यासलाई नाट्यमा रूपान्तरण गरी मञ्चन गरिएको हो। काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा शनिबारबाट सो नाटकको मञ्चन सुरु गरिएको छ। वरिष्ठ साहित्यकार हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित उपन्यास तत्कालीन समयमा नेपाल खाल्डो अर्थात् काठमाडौँ उपत्यकाको नेवारी किसानको जीवन परिवेशमा आधारित छ। सामाजिक जागरण र प्रगतिशील विचारहरू यस उपन्यासमा रहेका छन्। सांस्कृतिक संस्थानका वरिष्ठ कलाकारहरूको अभिनय रहेको नाटकलाई कलाकार वीरेन्द्र हमालले निर्देशन गरेका छन्। 2010-11 सालको काठमाडौँ उपत्यकाभित्रका नेवार किसान परिवारमा केन्द्रित रहेको सो नाटकमा जातीय विभेद, वर्गीय विभेद, अन्धविश्वासबारे देखाइएको छ। नाटकको अन्त्यमा त्यही समाज आदर्श उन्मुख रहेको देखाइएको छ। अन्त्य दुखान्त भए पनि विचारले समाज सुधार र रूपान्तरणमा भूमिका खेल्न सक्छ भन्ने सन्देश यस नाटकमा देखाउन खोजिएको छ। शहीद भीमदत्त पन्तको नामबाट पहिलो पटक सुदूरपश्चिमका 27 कृषक पुरस्कृत भएका छन्। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 27 कृषकलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय दिपायल डोटीले 27 कृषकलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरेको छ। 9 जिल्लामा एक औपचारिक कार्यक्रम आयोजना गरी प्रत्येक जिल्लाका 3 कृषकलाई पुरस्कार वितरण गरिएको हो। प्रत्येक कृषकहरूलाई नगद रु 25,000 र सम्मान पत्र सहित पुरस्कार प्रदान गरिएको ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष नै कार्यविधि बनाएर यो पुरस्कार प्रदान गर्ने तयारी गरेको थियो। 9 जिल्लाका 27 जना कृषकहरूमध्येबाट 1 जनालाई प्रदेश सर्वोत्कृष्ट र 4 जनालाई उत्कृष्ट गरी 5 जना कृषकलाई यही पुस 5 गते डोटीमा एक कार्यक्रम मार्फत पुरस्कार प्रदान गरिने कृषि निर्देशनालय डोटीले बताएको छ। भीमदत्त उत्कृष्ट कृषक पुरस्कारबाट आफू पुरस्कृत भएकोमा खुसी व्यक्त गर्दै कृषकहरूले जिम्मेवारी थपिएको बताएका छन्। पशुपालक तथा तरकारी खेती कृषक सम्मान तथा पुरस्कृत हुँदा उत्साहित भएका छन्। डडेलधुरामा जन्मिएका किसान नेता एवं शहीद भीमदत्त पन्तको नामबाट पुरस्कार प्रदान गरिएको हो। जिल्लाका 9 कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूले ज्येष्ठ महिनामा आवेदन माग गरेका थिए। पुरस्कारको राशि भन्दा पनि किसानलाई गरिएको सम्मान महत्त्वपूर्ण भएको र यसले पनि अरूलाई पनि कृषि कर्ममा लाग्न प्रेरित गर्नु प्रदेश सरकारको सराहनीय कार्य हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। चिया तथा कफी विकास बोर्डले चिया काट्न सिकाउन थालेको छ। चियाका लागि सुरु भएको नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानलाई चिया बगानमै हात समाउँदै चिया काट्न सिकाएको हो। इलामका 11 स्थानमा कृषकको हात समाउँदै चिया तथा कफी विकास बोर्डले चिया काट्न सिकाउन थालेको छ। चियाका लागि सुरु भएको नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानलाई चिया बगानमै लगेर किसानको हात समाउँदै काट्न सिकाएको हो। चिया खेती भएको लामो समयपछि जिल्लामा आएको यस परियोजनाबाट तालिम लिन पाउँदा किसान खुसी भएका छन्। हाम्रो अहिले जुन यो फिल्डमा सिकाइराख्नु भएको प्रशिक्षकहरू सहजकर्ताहरू हुनुहुन्छ
उहाँहरूलाई चाहिँ पहिले अग्रिम तालिम दिएर ल्याउनु भएको हुँदा चाहिँ यो वर्षदेखि चाहिँ हामीले अपेक्षा के राखेका छौँ भने दोब्बर त नभनौँ 10% हाम्रो उत्पादनमा हरियोपत्तीको उत्पादनमा वृद्धि हुन्छ भन्ने आशा र अपेक्षा राखेको छौँ। जिल्लाको सूर्योदय नगरपालिकामा 6वटा समूहमा विभाजन गरेर चिया काट्न सिकाइँदैछ भने इलाम नगरपालिका र देउमाई नगरपालिकाको साँखेजुङ, शान्तिडाँडा, मङ्गलबारे, जसबिरे लगायतमा पनि तालिम भइरहेको छ। तालिममा 2790 किसान सहभागी छन्। किसानहरूलाई चिया सम्बन्धी सामान्य प्राविधिक ज्ञानकै अभाव पाइएपछि हरेक 30 जना किसानको समूह बनाएर प्रत्येक समूहमा 2 जना दक्ष प्राविधिकबाट तालिम दिइएको छ। किसानमुखी परियोजना भएकाले परियोजना मार्फत किसानलाई तालिमसहित गुणस्तरीय चिया उत्पादनमा चाहिने आवश्यक प्रविधि र मेसिनहरू समेत उपलब्ध गराइने बताइएको छ। काँचड बिग्रिने बित्तिकै त्यसको क्वालिटीमा पनि लस हुन्छ र अर्को उत्पादनमा पनि कम आउँछ हैन। उहाँहरूले चाहिँ जस्तो 10 मा पनि गरिदिनु भएको छ, 11 मा पनि गरिदिनु भएको छ। त्यसैले गर्दाखेरि हामीले यसलाई मिलाउनको लागि चाहिँ अहिले हामीले यो तालिम दिएको छौँ। यसले चाहिँ हामीले पहिले उहाँहरूको बिग्रेको बगानलाई चाहिँ कतिमा काट्दाखेरि हुन्छ भनेर त्यसलाई चाहिँ एप्रोप्रिएट त्यहीँ आएर बगानमा आएर इन्ची टेपले नापेर हामीले यसलाई चाहिँ अहिले काँचको तालिम दिइरहेका छौँ। जसले गर्दाखेरि चाहिँ अबको त्यो गाँस पनि मा भएको गाँठागुठीहरू पनि हटाइदिने अनि त्यसरी उत्पादनमा पनि वृद्धि गर्ने चाहिँ हामीले लक्ष्य लिएको छ। यसअघि बोर्ड मार्फत चियाको लोगो प्राप्त गर्ने 24 चिया उद्योग र सहकारी संस्था मध्ये इलाममा 15वटामा यो तालिम भइसकेको छ। परियोजनाले चियाको मूल्य श्रृङ्खला र बजारीकरणलाई ट्रेसिबिलिटी सिस्टम मार्फत सजिलो हुने बोर्डले जनाएको छ। यो परियोजना किसानमुखी रहेको र अरू परियोजना भन्दा फरक भएको हुँदा साना किसानहरूसम्म पैसा समेत पुग्ने लक्ष्य राखिएको कारण चियामा सफल हुने बोर्डले जनाएको छ। हामीले चियाको क्वालिटी जसरी उत्पादन गर्ने भनेर हामीले एउटा मिसनमा हिँडेका छौँ। त्यो क्वालिटी उत्पादन गर्नको लागि सबभन्दा पहिले किसानले क्वालिटीको प्लकिङ गर्नुपर्छ र क्वालिटी लिफ उत्पादन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ र तालिम चलाउनुपर्छ भन्ने एउटा उद्देश्यले उहाँहरूलाई प्याकेजमा तालिम दिन खोजेको हो। अर्ग्यानिक उत्पादन गर्न, अर्ग्यानिक प्रमाणीकरण गर्न, आन्तरिक तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने गरी सुरु भएको परियोजनाले नेपाली चियामा नयाँ आयाम थप्ने अपेक्षा रहेको जनाइएको छ। परियोजना मार्फत नयाँ प्रविधिमा नयाँ सफ्टवेयर जडान गरी त्यसबाट विदेशी बजारमा पुगेको चिया कुन बगान, कुन उद्योगबाट कुन कन्टेनर मार्फत त्यो बजारमा पुगेको हो भन्ने सजिलै पत्ता लाग्नेछ। यसअघि नेपालबाट निकासी भएको चिया मध्ये थोरै परिमाणमा गुणस्तर कम भएको पाइए पनि नेपालको सबै चिया दोषी देखिने गरे तापनि अब मार्केटिङको ट्रेसिबिलिटी सिस्टममा गएपछि समस्या समाधान हुनेछ। 17 करोड 82 लाख रुपियाँको परियोजना चियाका लागि पहिलो परियोजना भएकाले पनि किसानहरू समेत यसबाट खुसी छन्। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। घरेलु मैदानमा मनाङलाई जित दिलाउन कप्तान अञ्जन विष्टले 2 गोल गरे। खेलको 10औं मिनेटमा कप्तान अञ्जनले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। खेलको 35औं मिनेटमा सुमनले पेनाल्टीमा गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 73औं मिनेटमा कप्तान अञ्जनले दोस्रो गोल गर्दै मनाङलाई 2-1 गोलको अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा निशानले गोल गर्दै मनाङलाई 3-1 को जित दिलाए। यस जितसँगै मनाङले 5 खेलमा 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। दोस्रो स्थानको मछिन्द्रको 11 अङ्क रहेको छ। पुलिसले 5 खेलमा 5 अङ्क जोडेको छ। पुलिस 8औं स्थानमा रहेको छ। अब मौसम समाचार। देशको तराईका भूभागका केही स्थानहरूमा हुस्सु लागेको अवस्था रहेको छ। त्यसैगरी पश्चिमी न्यून चापीय वायुका कारण हिमाली र उच्च हिमाली क्षेत्रमा हल्का हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक आह्वान गर्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार दिउँसो 4 बजेका लागि बैठक बोलाइएको हो। संसदमा जारी गतिरोध अन्त्यका लागि छलफल गर्न बैठक बोलाइएको बताइएको छ। नेपाली कांग्रेस 14औं महाधिवेशनको केन्द्रीय सदस्यतर्फको मतगणना जारी छ। पार्टी केन्द्रीय कार्यालयको 12 स्थानबाट खुल्ला तर्फको 35 केन्द्रीय सदस्य पदको मतगणना जारी छ। कांग्रेसमा खुल्ला तर्फबाट 35 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। 35 पदका लागि 79 जनाको उम्मेदवारी परेको थियो। काठमाडौँ उपत्यकाको तापक्रम 2.6 डिग्रीमा झरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको तापक्रम यस वर्षकै कम मापन गरिएको छ। यसअघि शुक्रबार काठमाडौँ उपत्यकाको तापक्रम 3.4 डिग्री थियो। तापक्रम घटेसँगै उपत्यका सहित देशभर बढी चिसो महसुस गरिएको छ। अबको केही दिन तापक्रम घटबढ भइरहने विभागको भनाइ छ। फिलिपिन्समा यस वर्षको सबैभन्दा शक्तिशाली आँधीमा परि कम्तीमा 23 जनाको मृत्यु भएको छ। फिलिपिन्समा भीषण रूपमा आएको बतास र मुसलधारे वर्षाका साथै सुपर टाइफुन राईका कारण बिहिबार हजारौं मानिस आफ्नो घर र समुद्र तटीय रिजोर्टहरू छाडेर भागेका थिए। अधिकारीहरूले दिएको पछिल्लो विवरण अनुसार अहिलेसम्म 3 लाखभन्दा बढी मानिस आँधीका कारण विस्थापित भइसकेका छन्। मनाङ मर्स्याङ्दी क्लब सहित स्मारक डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङशालामा शनिबार भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै मनाङले 5 खेलमा 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।